हेलो फ्रेन्ड्स, मैले चाहिँ आज बनाउँदैछु एकदमै हेल्दी जुस है। त्यो पनि के को भन्दाखेरि चाहिँ अम्बक र मिन्टको बनाउँदैछु होइन। यो अम्बक चाहिँ फ्रेस टिपेर ल्याएको भर्खर, अनि मिन्ट पनि एकदमै फ्रेस छ है। अनि यो दुईटा इन्ग्रिडियन्ट मिक्स गरेर चाहिँ म बनाउँदैछु फ्रुट जुस है। अनि अम्बकलाई पनि मजाले काटेर हालेँ मैले होइन, पुदिनालाई पनि हालेँ, अनि ब्ल्याक सल्ट पनि हालेँ, जो चाहिँ बिटे नुन पनि हालेँ मैले होइन। अनि त्यसको बाद चाहिँ म के हाल्छु भन्दा सुगरको बदली मैले हाल्दैछु यसमा खजुरको गुड। अनि मेरोमा जे चिजहरू अभाइलेबल थियो त्यहीहरू मात्रै हाल्दैछु है। अनि एकदमै गरम भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा पानीको बदली चाहिँ के हाल्दैछु तपाईँले पनि हेर्न सक्नुहुन्छ, आइस होइन। आइस हालेर चाहिँ यसलाई मजाले ग्राइन्ड गर्नुपर्ने हुन्छ, किनभने आज चाहिँ एकदमै गरम थियो नि त, त्यही भएर मैले यो जुस बनाएको। अनि यसलाई मजाले ग्राइन्ड गर्दाखेरि चाहिँ यत्तिको भयो होइन, थिक भयो, एकदमै थिक भयो र एकदमै हेल्दी हुन्छ भनेर चाहिँ मैले यसमा ज्यादा पानी हालिनँ होइन, त्यति मात्रै हालेँ। अनि एकदमै हेल्दी भयो हेर्नुहोस् न जुस। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मेरो स्टाइलको जुस